हेलो एभ्रिवान, तपाईहरु सबैजनालाई मेरो आजको भिडियोमा स्वागत छ। र म चाहिँ आज गार्डनिङ मेकओभर गर्न आँट्दैछु। यो ठाउँ चाहिँ हेर्नु न कस्तो लेटेरो भइरहेको थियो र म चाहिँ यिनीलाई फटाफट साइड गरेर अब चाहिँ म यहाँ केवडा लिएर राख्छु भनेर यहाँ झाडु मारे। कहिलेदेखि राख्छु भन्दा भन्दै टाइमै पाथिन र मैले चाहिँ यहाँ यी रेक पनि लिएर आएर यो पोटहरु राख्दैछु अहिले। यो चाहिँ मेरो गार्डनिङ मेकओभरको फाइनल लुक कस्तो लाग्यो भन्नु होला। र म चाहिँ आज फेरि थुङ्गे फुलको पुली रोप्न आँटेकी छु। फुल त जति रोप्न दिए पनि मलाई केही जस्तो लाग्दैन। आज चाहिँ मैले यति फुल रोपेँ र यहाँ चाहिँ हेर्नु न मैले यिनीहरू माटोमा रोपेकी थिएँ। यिनीहरू चाहिँ मखमली फुल कति राम्ररी फुलिरहेछ। यो चाहिँ गोदावरी फुल। यिनीहरू फुलमा चाहिँ बल्ल कोपिला लाग्दैछन्। हेर्नु त अरू सबैको घरमा गोदावरी फुल फुलिसक्यो होला, मेरो त बल्ल कोपिला लाग्दैछ। यी चाहिँ पुतली फुल र यिनीहरू चाहिँ त्यही थुङ्गे फुलका पुलीहरू थिए। अनि मैले चाहिँ यिनीहरू माटोमा यसरी लाइन लाइन गरेर रोपिदिएकी थिएँ। यिनीहरू फुल्यो भने कति राम्रो लाग्छ होला। यी चाहिँ अस्तिका फुल मैले फर्स्ट दिन जहिले भिडियो बनाएकी थिएँ त्यो दिनको फुल हो र अरू दुईटाको चाहिँ मैले माथि राखेको छु। मम्मीले चाहिँ के गरेकी भन्दै हुनुहुन्छ मलाई। म त्यो माथि आएर यहाँ चाहिँ काम गर्ने भाउजूले पराल थन्काउँदै हुनुहुन्छ। सानामा चाहिँ यी परालमा कति खेल्थ्यौँ, मलाई त्यो दिनहरू बहुत याद आउँछ। र यो पराल माथिबाट कुद्थ्यौँ अनि मम्मीहरूले चाहिँ राति सुत्ने बेलामा अझै पराल खेल्न जा, अझै पराल खेल्न जा भनेर चिलाउँथ्यो नि। त्यतिखेर मम्मीहरूले कराउनुहुन्थ्यो नि। ती दिनहरू बहुत याद आउँछ। र यहाँ चाहिँ मैले अघि फुल रोपेकी थिएँ, तिनीहरू यहाँ माथि लिएर अलिक छाया हुने ठाउँमा राखेँ। यसरी लाइन लाइन राखेँ। अब यिनीहरू फुल्यो भने कति राम्रो लाग्छ होला। अनि मैले चाहिँ अर्को साइडमा गोदावरी फुल यसरी लाइन लाइन गरेर रोपेकी थिएँ। मेरो चाहिँ गोदावरी फुलमा कोपिला मात्रै लागिरहेछ। अब चाहिँ फुल्छ होला, यसरी कोपिला लागिरहेछ र अब चाहिँ फुल्छ। सबै फुल्यो भने त राम्रो लाग्छ। र आजको भिडियोमा चाहिँ यति नै थियो। हजुरहरूलाई भोलि भेटौँला।